रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम् अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओं श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरम् हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकं पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टण यतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् ॐ बाधूलवंशकलशाम्भृपूर्णचन्द्रं श्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। यत्सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्वितामादृशः अज्ञानातितमिश्रमीलितधियां यद्भानुरश्मीयते यन्निर्व्याजसुहृदरमा सखदया गुम्फैकलभ्यं धनं तत्श्रीरङ्गगुरोः पदाम्बुजयुगं निःश्रेयसे संश्रये। माता चेत् तुलसी पिता यदि तव श्रीविष्णुचित्तो महान् भ्राता चेद् यतिशेखर प्रियतमः श्रीरङ्गधामा यदि ज्ञातारस्तनयः त्वदुक्तिसरस स्तन्नेन संवर्धिता गोदा देवी कथं त्वनन्यसुलभा साधारणा श्रीरसी। गोदा देवी कथं त्वनन्यसुलभा साधारणा श्रीरसी। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत महानुभावहरू, सज्जन वृन्द, भक्तिमती आमाहरू, आज 2200 दिन भगवती गोदाम्बाजी को दिव्य कृपा रस को रसायन अनुसंधान गर्दै दिव्य रसका रसिक भएका समस्त भागवत महानुभावहरूको सन्निधिमा यस अकिञ्चनले केही निवेदन गर्दै आएको छ, केही सुनाउँदै आएको छ। पूज्य आचार्य चरणहरू, भागवत महानुभावहरू, सज्जन वृन्दहरूले यति बेला अथवा यति बेला नपाए अतिरिक्त समयमा पनि यसलाई हेरिबक्सेको छ। सबैलाई सभक्ति प्रणति। आजको गाथा अंगड़मायालत्तरसर अभिमान भंगमाय बंधु निल्पल्लिर कट्टिल कीले संगमिर पार पोल बंधु तले पेदोम किंगणी भाष्येद तामरे पुप्पोले शंगण चिरचिर दे एम्बेल बिलियाबो शंगण चिरचिर दे एम्बेल बिलियाबो अंगड़े नन्नु गोण कहाँ अलमरी जगह अंगण माया लत्तर सर अभिमान भंगमाय बंधु निर्बल कटिल के ले संग मेरे पार पोल मधु तले पेदोम किंगड़ी भाष्य तथा मरे पुप्पोले
शेंगन सिरजर्दे मिलबिलिया आवो तिंगजमादित्यन वजन मेजुंदार पोल अंगड़ी रंडुंग गोंड एंगल मेल नोकुदियल एंगल मिर्चाप मिजिंदेलो रिम्बाबाय। यो गाथा हो। इस गाथा में हिजोको गाथामा भगवती गोदाम्बाजीले समस्त गोपाङ्गनाहरूले नित्यसुरीहरूले आफ्नो अभिमान शून्यता अभिमानको अभाव भएको बताइबक्स्यो। एत्त कलङ्गरे दिरिपङ्गे वेदडिप्प मात्तादे पालसौर्यम भनेर अभिमान शून्यता बताइबक्स्यो। यस गाथामा अनन्यार्ह शेष यो आत्मा भगवान नारायणका लागि मात्र हो, अर्थात भगवान नारायणको लागि हो भनेको तदीय शेषत्व पर्यन्त भगवत शेषत्व हाम्रो स्वरूप हो, त्यो बताइबक्सिन्छ यस गाथामा। अनन्यार्ह शेष यो आत्मा भगवानको लागि हो। भगवानले सुन्दर यो कर्ण कलेवर प्रदान गरिबक्सिएको भगवानकै लागि हो। विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितुम पूर्वमेव कृता ब्रह्मन् हस्तपादादि संयुता। यो भगवानका लागि यदि अर्पण गरिएन भने बस हामी आफैले आफूलाई धिक्कार गर्नुपर्दछ। आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मनः। एउटा सज्जनले भन्नुहुन्छ, जिंदगी में जिंदगी का राज पाना चाहिए, जिंदगी में जिंदगी का राज पाना चाहिए, जिंदगी में जिंदगी को मुस्कुराना चाहिए, जिंदगी में जिंदगी की शर्त गर पूरा न हो, जिंदगी में जिंदगी की शर्त गर पूरा न हो, जिंदगी को जिंदगी से रूठ जाना चाहिए। जिंदगी को जिंदगी से रूठ जाना चाहिए। यो जीवन रूपी पुष्प नारायणका पाउमा अर्पण गर्नको लागि हो। अनादिकालदेखि अहंकार र ममकारको भारी बोक्दै बोक्दै नाना प्रकारका दुखद लोकमा यात्रा गर्दै दुखमय जीवन दुखमय योनि प्राप्त गर्दै गर्दै भगवानले अनुग्रह गरेर आफै कृपा गरेर महता पुण्य पण्येन कृतेयम काय नौ त्वया तर्तुम दुखो दधे पारम त्वर यावन न भिद्यते। भगवानले आफै कृपा गरेर आफै पुण्य गराइदिएर अज्ञात सुकृत हामीद्वारा आफै हुन्छ र त्यो भगवानले एउटा एउटा न्यू पारिदिएर अज्ञात सुकृत आदिलाई बहाना गराएर भगवानले सुन्दर मनुष्य शरीर दिइबक्सेको। ए चेतन सद्गुरुका शरणमा जाऊ, तिमी को हो भन्ने जान, तिमी मेरै लागि हो, अरु कसैका लागि होइन। तस्यै वेति हरेर विविच्य कथितम स्वस्यापि नार्हम तत। भगवानकै लागि हो, म मेरा लागि पनि होइन, भगवानका लागि हो। यो जो सबै श्रुति शतशिर सिद्धम पारार्थ्यम स्वम पारार्थ्यम सारा वेद वेदान्तमा सिद्ध भएको यो आत्मा परार्थ भगवानको लागि हो भन्ने कुरा आज निवेदन गरिबक्सिन्छ। प्रियतमस्य कटाक्षम अनुरुणद्धि। भगवानको कृपा कटाक्ष यता गरिबक्सियोस् भनेर अनुरोध गरिबक्सिन्छ। भगवानलाई भक्ति रूपी धागाले आफूतिर अभिमुख गराइबक्सिन्छ। भगवान हामी चेतनहरू भगवानदेखि विमुख हुँदै गयौं, उदासीन भयौं, चासो गरेनौं, संसारको कमाना खाना पाखानातिर मरिहत्ते गर्यौं, आँखा चिम्लेर दौड्यौं। भगवान पटक पटक अवतार लिइबक्सेको हामीलाई उद्धार गर्नको लागि आखिरमा हामीले भगवानलाई कहाँ फुर्सद दियौं र। तुम्हें गैरों से फुर्सत क्या, हम अपने गम से कब खाली, तुम्हें गैरों से फुर्सत क्या, हम अपने
गम से कब खाली, चलो बस हो चुका मिलना, चलो बस हो चुका मिलना, न तुम खाली न हम खाली, चलो बस हो चुका मिलना, न तुम खाली न हम खाली। भगवानले तिमीलाई यो संसार नाशवान पदार्थ जो कहिल्यै काम लाग्दैन, कसैले दिएर गएनन्, त्यसैलाई मरिहत्ते गरेका छौ। म सर्वगन्ध सर्वरस आफै सुलभ भएर तिमी भएकै ठाउँमा म आउँदा पनि मेरो चासो गरेनौ। तिमीलाई अरूसँग फुर्सद भएर पो मतिर फर्कन्थ्यौ त। तिमीलाई अरूसँग फुर्सद छैन, जो तिम्रा होइनन् तिनलाई तिम्रो मानेर त्यतै मरिहत्ते गरेका छौ। आखिरमा यो पीर तिमीले के जान्दछौ र मलाई कति पीर पर्दछ? तिमीले मतिर नफर्किँदा मलाई कति पीर पर्दछ तिमीलाई के थाहा छ र? हम अपने गम से कब खाली, भाइ चलो अब चलो बस हो चुका मिलेन, न तुम खाली न हम खाली। म आफ्नै वेदना लिएर फर्कन पर्यो, तिमीले त अवसरै दिएनौ। अवसर प्राप्त नगरेर भगवानले नितान्त अवसर प्रतीक्षा गर्दा गर्दा पनि नपाएर भगवान उदासीन भएर नीलाचलमा शयन गरेका भगवानलाई पारार्थ्यम, यो चेतन हजुरको लागि हो। यो चेतन जडवत परतन्त्र हो। धन हराएर कहीँ धनले म यता हराछु मलाई खोज्नुहोस् भन्छ र हजुरले खोज्ने होइन र प्रभु, हजुरको काम होइन र। जागी बक्सियोस् भगवान, जागी बक्सियोस्, हजुरले कृपा दृष्टि गरी बक्सियोस् भनेर गोदामाजीले भगवानप्रति उदासीन भएका चेतनहरूलाई पनि बिउजाउँदै बिउजाउँदै, जसको श्री सुक्तिले धरित्री सुप्रभाता धरित्री, अत्यन्त शुभ प्रभातमा परिणत गरी बक्स्यो। अज्ञान गाढान्धकारमा सुतेका चेतनहरूलाई भगवानदेखि विमुख भएकालाई भगवानतिर अभिमुख गराइ बक्स्यो गोदामाजीले। अनि भगवान पनि चेतनहरूले वास्तै नगरेपछि उदासीन भएका भगवानलाई नीलाचलमा शयन गरी बक्सेका भगवानलाई जगाएर प्रभु हामी हजुरका लागि हौं भनेको अर्थ हो। यिनीहरू मेरा हैछन्, मेरा लागि हैछन्, त मेरो चिजलाई मैले स्वच्छ गर्न पर्यो नि। मेरा कपडामा लागेको मैला कसले साफ गर्ने र भनेर भगवानलाई चेतनको उज्जीविकाको लागि हजुर नै सतत प्रयत्नशील हुनुपर्दछ भनेर भगवानलाई चेतनको उद्धारको लागि अभिमुख गराइबक्सिन्छ। के त कसरी त हजुरको कृपा कटाक्ष हुन पर्यो। प्रियतम भगवान भइबक्सिन्छ। प्रियतम एव हि वर्णियो भवति। त्यस्ता प्रियतम भगवानको कृपा कटाक्षको लागि अनुरोध गरिबक्सिन्छ। भगवानलाई आफ्ना प्रेम पासमा परवश गराइबक्सिन्छ। सुन्दर स्थानमा पृथ्वी राजाः अभिमान भङ्गवन्तो भूत्वा आगत्य तव शयन खट्वायाम् अथः संघस स्थिता इव आगत्य प्रविष्टा स्म। केसरमुख तामरस पुष्पवत रक्ताक्षः स्तोकं स्तोकं अस्मदुपरि न कटाक्षयत् किं। चन्द्रादित्यश्च उदितैव सुन्दर नयनाभ्याम् उभाभ्याम् अस्माकम् उपरि न कटाक्षयसि। अस्माकम् उपरि शापो यथा निवर्तयत भोजानिता अस्मच्छन्दः। भनेको यस विशाल ब्रह्माण्डमा, यस विशाल संसारमा यो सबै मेरै हुनेछ, मैले आफ्नै बनाउने छु भन्ने सम्झेर अनेक परिकल्पना, एकाधिकारको परिकल्पना, राम राज्यको परिकल्पना गर्ने भएका, दिवा स्वप्न देख्ने भएका बडा बडा महाराजहरू, विषय रागले रञ्जित भएका राजाहरू अभिमान भङ्गवन्तो भूत्वा आखिरमा यो मेरो त रहेनछ, मैले त प्राप्त गर्न सकिनँ। कसैले कति पनि केही पनि लान पाएनन्। नैके नापि समम गता वसुमती नूनम त्वया यास्यति। अरे मानधाता जस्ता युगका अलङ्कार हुनुहुन्थ्यो। मानधाता च महीपति कृतयुगा अलङ्कार भूतो गता। यस्ता यस्ता अमुक अमुक पनि उनीहरूले पनि यो पृथ्वीलाई लिएर गइबक्सेन। कसैसँग गइनन् पृथ्वी, तिमीसँग जान्छन् क्या हो भने आखिरमा जाने बेलामा रित्तै सिकंदर जग में आया था तो मुट्ठी बांधा आया था,
सिकंदर जब चला दुनिया से दोनों हाथ खाली थे। रित्ते दुनिया में खूब कमाए, क्या हीरे क्या मोती, मगर क्या करें यारों कफन में जेब नहीं होती। कात्रोमा खोल्टी हुँदैन रे, केही लिएर जान पाइँदैन। हातमा कानमा नाकमा कहाँ कहीँ लगाएका छ सबै निकालिदिन्छन्। गरगहना धनानि भूमौ पशवश्च गोष्ठे, दारा गृहद्वारि जना श्मशाने, देहश्चितायां परलोक मार्गे, कर्मानुगो गच्छति जीव एकः। केही लिएर जान पाइँदैन। रामचन्द्र धनमाल सबै असत्य, नाता असत्य छ शरीर पनि असत्य, माया असत्य सुख भोग सबै असत्य, श्री राम नाम जति जप्न सक्यो छ सत्य। के काम लाग्यो त? केही काम लागेन, सबै छोडेर जाने है छ। बस सके विश्वास पूर्वक प्रत्येक श्वास श्वासमा प्रतिश्वासम सविश्वासम स्मर रामम दिने दिने, पुनश्वासे नविश्वास आगमिष्यति मानव। भित्र गएको श्वास बाहिर आउने होइन, बाहिर गएको श्वास भित्र जाने हो कि होइन केही थाहा छैन। कति बेला दम तोड्ने हो। यो ज्ञान हुन्छ अन्तिममा। मर्ने बेला भए पनि त्यो ज्ञान भएर हजुरका शरणमा आएका छन्। जब तक केही तुजुक थियो त्यति बेलासम्म त होइन सब गर्छु, म ईश्वर हुँ, म समर्थ छु, यो गर्छु ऊ गर्छु भन्दा भन्दै आखिरमा केही पनि गर्न सकेन। अनि उस वक्त वक्त निकला जब वक्त तंग आया, मरने का वक्त आया, जीने का ढंग आया। मर्ने बेलामा भए पनि बाँच्न जानेर राजाहरू आएर समूह रूपमा एउटा राजा होइन सारा राजाहरूलाई यही ज्ञान भयो कि हो रहेछ संसार निशा समाना, भए न जिउँदै रहँदा नि ज्ञान, न भक्ति भो ज्ञान न भो विवेक, रहेछ आखिर उही कृष्ण एक। भगवान श्रीमन नारायण बाहेक, श्री कृष्ण बाहेक अरू के रहेछ र? व्यर्थमा जीवन गयो कसरी बित्यो जुनी, नारायण प्रभुलाई नचिनी। धिक्कार छ मेरो अनन्त जीवन परम्परा यत्तिकै बेकारमा बित्यो। अब जति बाँकी शेष छ यति भए पनि प्रभु पाही माम भनेर हजुरका चरण चौकीका नजदिकमा आफ्ना मुकुटमणि रगडेर अन्यत्र कहीँ ठाउँ नपाएर, अन्यत्र ठाउँ सधैँ छैन, कसैले रक्षा गर्दैनन्, सब स्वार्थी हुन्। जुकाले खुन चुसे जस्तै त्यस्तै हामीलाई चुसेर रित्तो बनाएर अनि हुर्याइदिन्छन्। त्यसो हुनाले त्यस्तो राजाहरू सुन्दर पृथ्वीका राम राज्यको परिकल्पना गर्ने भनेको आफ्नो स्वार्थ, त्यस्तो परिकल्पना गर्ने भएका बडा बडा राजा महाराजाहरू पनि अभिमान निरभिमान भएर जब तुजुक समाप्त भयो त्यस अवस्थामा के गरेका छन् त? अन्यत्र जाने ठाउँ नभएको हुनाले संग अभिमान भङ्ग बन्तो भूत्वा आगत्य आएर हजुरका समीपमा आएर शयन खट्टायाम अधः संगस, हजुरको पर्यङ्क, हजुरको पलङको, हजुर विश्राम गर्ने पलङको नजिकै तल समूहगत रूपमा हात जोडेर शिर निहुराएर प्रभु अरू उपाय केही पनि छैन, अकिञ्चन अनन्य गति शरण्य, हजुर शरण्य भइबक्सिन्छ, तत्पाद मूलम शरणम ब्रजाम भनेर हजुरका शरणमा आएका छन्। राजाहरू जस्तै त्यस्तै झैँ हामी पनि आगत्य प्रविष्ट आसमा आएर हजुरको सन्निधिमा आएका छौँ। त्यस हुनाले हे गोविन्द, हे नारायण, हे नीलावल्लभ, केसरमुख तामरस पुष्पवत अत्यंत सुंदर हजुरको जो श्रीमुख छ,
भर्खरै माने फर्किँदै गरेको फक्रिँदै भर्खर फक्रिँदै गरेको रक्त कमल जस्तो सुन्दर श्रीमुख, नीलकमल जस्तो विकासोन्मुख, त्यो नीलकमल जस्तो सुन्दर श्रीमुख कमलमा विराजमान भएका सुन्दर हजुरका सूर्य चन्द्रमा जस्ता जो नेत्र छन्, अभूतोपमा सूर्य चन्द्रमा एकै ठाउँमा छन्, तिनलाई सँगसँगै धीरे धीरे खोलेर हामीलाई कृपा विषय हजुरको कृपा कटाक्षले हामीलाई पवित्र पार्दी बक्सियोस्। हजुरको कृपा कटाक्ष यस्तो छ कि जुन सबरीले पनि मतंग ऋषिकी सुयोग्य शिष्या सबरीले भन्छन्, चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन पादमूलम गमिष्यामि यान अहम पर्यचारिषम। भगवान हजुरको सुन्दर सौम्येन चक्षुषा, सोमवत प्रिय दर्शन, चन्द्रमा जस्तो प्यारो, त्यति मात्र हो र भगवानको नेत्र। त्यो त अर्को उपमा, अर्को त्यस्तो उपमा नभएको हुनाले दिएको। वास्तवमा उपमेय अनुकूल उपमा छँदै छैन। भगवान जस्तो, भगवानका नेत्र जस्ता कसैका नेत्र छैनन्, कहीँ पनि छैन। के गर्ने त? एउटा उपमा जानकारी दिनको लागि एउटा बताएको मात्रै हो। नभए हे चन्द्रमा भन्दा पनि अत्यन्त आह्लादकर नेत्र भइबक्सेका हे गोविन्द, ती सुन्दर हजुरका सूर्य र चन्द्रमा जस्ता नेत्रलाई धीरे धीरे खोलिबक्सियोस्। किन भगवानका दुईटै चन्द्र जस्तै नेत्र भने हुन्न भन्दा अनुकूललाई चन्द्रमाका नेत्र जस्ता तिनै नेत्र भगवानका सामने जो प्रतिकूल आउँछन् तिनीहरूलाई देख्न सक्दैनन्। तिनीहरूले भगवानको कोप क्रोधयुक्त नेत्रद्वारा त भस्म हुन्छ सारा संसार। को टिक्न सक्छ भगवानको क्रोधका सामने? त्यस्ता हजुरका नेत्र जो छन् अनुकूल, हामीलाई अनुकूल हुने गरी धीरे धीरे खोल्दै बक्सियोस्। हे पुण्डरीकाक्ष, हे रक्त कमल दल जस्ता नेत्र भएका हे गोविन्द, स्तोकम अस्मदुपरि, धीरे धीरे हामी माथि ती कृपा कटाक्ष गर्ने हेर, धीरे धीरे खोल्ने होइन र आँखा, हामीलाई हेरिदिने होइन र। सुन्दर नयनाभ्याम उभाभ्याम, अति सुन्दर दुईटै नेत्र। कस्ता नेत्र राम्रा भगवानका। भगवानको नेत्र जस्तो कसैको नेत्र छ? त्यसैले कमल नयन पुण्डरीकाक्ष, भगवानका नेत्र त्यस्तै राम्रा। चरण कमल, ती पनि भगवानकै लागि भनिन्छ, अन्यत्र त सम्मानको लागि भनिदिएको। अन्यत्र भन्नु त कुनै सूरदासलाई कमल नयन भने जस्तै हो, त्यहाँ उनीहरू केही फरक छैन। कमल नयन, सुन्दर चरण करकमल भएका, सुन्दर श्री चरण कमल भएका त्यस्ता भगवान। त्यसैले सुन्दर नेत्रहरूद्वारा, सुन्दर हजुरका नयन युगलद्वारा, हजुरका सुन्दर नेत्र कमलद्वारा अस्माकं उपरि न कटाक्षयसि, हामी प्रति हजुरले कृपा कटाक्ष गरिबक्सिन्न र। के हुन्छ र कृपा कटाक्ष गरे? अस्माकं उपरि शाप यथा निवर्तत, हामीलाई जो श्राप परेको छ। के श्राप परेको छ? संसारमा प्रत्येक चेतनलाई एउटै श्राप हो, अरू केही होइन। त्यो श्राप हो भगवानदेखि वियोग। बस त्यो वियोग जसरी सकिन्छ भनेको संयोग र वियोग, संयोग र वियोग यो होइन, नित्य संयोग, नित्य संयोग। वियोगको जहाँ कल्पना नै नहोस्, सतत संयोग, उत्तरोत्तर वर्धमाना प्रीति का साथमा भगवानलाई बस कहिल्यै वियोगै नहोस्, कहिल्यै वियोग नहुने गरी सारा भोग हजुर नै हुनुहोस्, प्रीति सदा नै रहोस्, सारा स्वाद पदार्थ का सब कुरा श्री कृष्णमा नै रहोस्, साथैमा रही भाव यो बनिरहोस्, कहिल्यै वियोगै नहोस्। कहिल्यै पनि भगवान सर्वगन्ध सर्वरस, सबै गन्ध, सबै रस, सबै आनन्द भगवानमा छ।
भगवान नै हाम्रो प्राप्य हो। अरूलाई पाएर कहिल्यै शान्ति हुँदै हुन्न, अरूलाई पाइँदा पनि पाइँदैन, भ्रम हो। अरूलाई कसैले पाउँदैनन्। पराया आफ्नो हुँदै हुन्न, आफ्नो पराया हुँदै हुन्न। भगवान पराया हुँदै भइबक्सिन्न, हाम्रै भइबक्सिन्छ। तर अज्ञानको एउटा जो पर्दा छ त्यतिले हामीले भगवानलाई देख्न सकेका छैनौँ। जो माया जवनिका हुन्, माया रूपी पर्दा हुन्, हो त्यो माया, त्यसलाई भगवानले दैवी हेसा गुणमयी मम माया दुरत्या, यी बलवती मेरी माया छन्। ती मायाले मायाधीशलाई मायाधीन भएका हामीले देख्न सकेका छैनौँ। हामी मायाका अधीनमा छौँ, मायाधीन। भगवान श्रीमन्नारायण मायाका अधीश भइबक्सिन्छ। त त्यस्ता भगवानलाई कसले देख्न पाउँछन्? जो मायातीत बन्दछन्, मायादेखि पारी जान्छन्। मायातीतले मायाधीशको दर्शन गर्न सकिन्छ। हामी मायाधीन छौँ। यस्ता मायाधीन, मायाका अधीश भगवान श्रीमन्नारायणका शरणमा पर्यौँ। मायाधीशले हामीलाई कृपा कटाक्ष गरिदिई बक्स्यो भने हामी मायातीत हुन्छौँ। अर्थात् मायाको पर्दा हट्दछ। अनि बस जित देखे तित श्याममय, जता हेऱ्यो बस भगवान नै भगवान। शिर यता ढल्कायो, भगवानको चरण कमल, आँखा खोल्यो, मन्द मुस्कानले भगवान विराजमान भइबक्सिन्छ। हात यसरी पसार्यो, बाहुपासमा भगवान भइबक्सिन्छ। यो हो सम्पन्नता, यो हो सम्पत्ति, यो हो आनन्द। त्यो आनन्द प्राप्त गर्नको लागि एक्लै होइन, परस्पर नेच भावै समस्त भागवत समूहमा गएर त्यो भगवानको आनन्द गर्नु, यही नै वास्तवमा पुरुषार्थ हो। यो पुरुषार्थलाई गोदामजीले गरिबक्स्यो। अरू आत्तिएर एक्लै एक्लै पनि गइबक्स्यो। त्यही गोदामजीले सिकाएर अनि कुरेश स्वामीजीले पनि कैङ्कर्य नित्य निरतैर भवदेक भोगै नित्याभिवाञ्छित परस्पर नेच भावै भनिबक्स्यो। मद्दैवतै परिजनै तब सङ्गसीय। सबै भागवत गोष्ठीहरू सबै आउनुहोस्, इच्छा भएका आउनुहोस्। हामी सबैका परम प्राप्य भगवान भइबक्सिन्छ। गोदामजीले यहाँ भन्न लागिबक्सेको, हे इन्द्रादि देवता हो, हे सूर्य चन्द्रमादि देवता हो, हे विधि रुद्रादि देवता हो, हे सनकादि मुनि हो, सब अहंकार अभिमान हो। यो अहंकार हो नि, यति यति मेरो छ, केही पनि मेरो होइन। भगवानले 2-4 दिनको लागि भुल भुलैया खेलौना दिइबक्सेको हो। हामी सबैको त उही नारायण भइबक्सिन्छ। यो एक अंशमा यो संसार छ, अनन्त अंशमा भगवान भइबक्सिन्छ। पादोस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि। त्यो भगवानको अनुभव गर्नलाई हामी जानी हो। त्यो भगवानलाई अनुभव गर्न दिने जो मायाको पर्दा छ, जसले गर्दा हामी मायाका अधीनमा भएका छौँ। हामी सबै मायाका अधीनमा छौँ। ब्रह्मादि देवता पनि मायाका अधीनमा भइबक्सिन्छ। विचार गरिबक्सेला, कटु सत्य हो। सबै मायाका अधीनमा भइबक्सिन्छ। बिर्जा नदी तरेपछि मायातीत भइन्छ। यहाँसम्म हामी मायाधीश छौँ। हो, महात्माहरू, ज्ञानी सन्तहरू यहीँ पनि जीवन मुक्त मायातीत रूपमा भगवानका अनुग्रहले मायातीत रूपले भइबक्सेको छ। चरम शरीर वियोग गरेपछि उहाँ गइबक्सिन्छ। कोही नित्य सूर्यहरू आइबक्सेको हुन्छ यहाँ। हलबार सन्तहरू, उहाँहरू मायाका अधीनमा भइबक्सिन्न। भगवानले उहाँहरूलाई अवतार गराएर दिव्य भक्ति रसको रसायनद्वारा हाम्रो भवरोग नाश गरेर वैकुण्ठ लानको लागि जो कुरा भगवानले भन्न मिलेन, जो कुरा भगवानले गर्न सकिबक्सेन, त्यो कुरा उहाँहरूले भनेपछि विश्वास लाग्यो। भगवानले के भन्ने त? मामेकम शरणम व्रज, होइन? सर्वधर्मान परित्यज मामेकम शरणम व्रज। त्यति मात्र हो र यत् करोसि यदस्नासि यज्जुहोसि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरु समदर्पणम। नजान्ने व्यक्तिले भन्छ त्यो त साह्रै शोषक रहेछ, यो खन्चुरो रहेछ, सबै मलाई देऊ, सबै त्याग गरेर मैलाई देऊ। त्यस हुनाले कोही कोही मन्दबुद्धिहरूले मान्दैनन्। तर भगवानका भक्त नित्य सूर्यहरू आइबक्सिन्छ र उहाँहरूले भनिबक्सिन्छ, बाबु हामी सबै भगवानका शरणमा जाउँ, हामी सबैले भगवानलाई यो आत्मा अर्पण गरौँ भनेपछि यिनीहरू त जाति रहेछन् है। उसले सबै मलाई भन्थ्यो, यसले त सबै मलाई भन्नु भएन, मलाई कति पनि चाहिएन। बस के चाहियो त बाबु? थाहा छ तिमीलाई भगवानको हस्ता भइबक्सिन्छ। भगवानले मलाई देऊ भनेको, तिमी ममा समर्पित बन। त्यो सबै
क्षुद्र हुन्, अल्प हुन्, अस्थिर हुन्, लवलेश मात्र हो, अपार आनन्दको सिन्धु म हो भनेर भगवानले भनिबक्सेको। त्यसो हुनाले हामी सबै जाउँ, जहाँ गएर जसलाई प्राप्त गरेर, कोही प्राप्त गर्ने कुनै शेष रहँदैन, जहाँ गएर अब फेरि हिँड्न पर्दैन, हाम्रो यात्रा समाप्त हुन्छ। वास्तवमा हामी सबैको जो प्राप्तव्य भइबक्सिन्छ त्यहाँ जाउँ भनेर नित्य सूर्यहरूले भन्ने हुनाले नित्य सूर्यहरू हामीले देख्दा हामी जस्तै भएर यहाँ संसारमा देखिए पनि त्यस्ता आचार्य चरणहरू, आचार्य सार्वभौम, त्यस्ता रामानुज स्वामीजीका पवित्र श्री सम्प्रदायलाई अविच्छिन्न रूपले अगाडि बढाउने भएका आचार्यहरू हरिशरण हरिशरण आउँछ आउँछ नयाँ गर्दैछन्। जय श्रीमन्नारायण। यो सम्झी बक्सोस् कि भगवती गोदाम्बाजीले भगवान श्रीहपति श्रीमन्नारायण नीलावल्लभ श्री नन्दनन्दन भगवान श्री कृष्णका सन्निधिमा नन्द महलमा गएर नीलामाजी सहित समस्त गोपिनीहरू, नित्य सूर्यहरू समस्त गोष्ठीका साथमा गएर भगवानलाई निवेदन गरिबक्सिन्छ। यो विशाल भूमण्डलमा राम राज्यको दिवा स्वप्न देख्ने भएका बडा बडा राजा महाराजाहरू भनेको विषय रागमा रञ्जित भएका, रञ्जरागे, यो पनि मेरो, त्यो पनि मेरो, मेरो पनि मेरो, तेरो पनि मेरो, सेरो फेरो जम्मै मेरो भनेर मे गर्ने भएका ती व्यक्तिहरू पनि अब अहिले रहेछ संसार निशा समान भनेर आखिरमा रहेछ, आखिर उही कृष्ण एक भनेर प्रभु मर्ने बेला भए पनि उस वक्त निकला जब वक्त तंग आया, मरने का वक्त आया, जीने का ढंग आया भने चाहिँ हजुरका शरणमा परेका छन्। हजुर हजुर श्रीमन्नारायण आयो? ल ल ल हवस् हवस् ल ल। त हे प्रभु, हे भगवान, जस्तै ती राजाहरू आएर हजुरका श्री चरणका सन्निधिमा आफ्नो शिर झुकाए झैं हामीहरू पनि हजुरका शरणमा आएका छौँ। हामी पनि अहंकार परित्याग गरेर अनन्यार भएर हजुरका पाउमा आएका छौँ भनेको अनन्यार शेषत्व ज्ञानले सम्पन्न भएर स्त्रीत्वाभिमान भनेको भनाइको अभिप्राय के भने हामी स्त्री हौँ, हामी भगवानका भोग्य हौँ, भगवान नै हामी तिमीहरू आफै हामीलाई अनुभव गरिबक्सिन्छ भन्ने जो अहंकार गरेर हामी बसेका थियौँ त्यो पनि अभिनिवेश प्रेरित भएर त्यो अहंकार अभिसन्धि त कुनै हुन भएन। अहंकार हुन्छ नि भगवान हामीलाई नआएर सुख पाउनुहुन्छ, त्यो अहंकार पनि गर्न भएन। प्रभु त्यो अहंकार पनि छोडेर प्रभु हजुरका प्रत्येक गुणद्वारा हामी परास्त भएर हजुरका गुणले परवश भएर हजुरको समीपमा आएका छौँ प्रभु। त्यसो हुनाले हजुरले अर्धविकसित कमल जस्ता सुन्दर नेत्र कमलद्वारा धेरै धेरै हामीहरूलाई ती कृपा कटाक्ष गरिबक्सियोस्। खस्ता हजुरका नेत्र एकै साथ उदाएका सूर्य र चन्द्रमा जस्तै अभूतपूर्व सँगै उदाउँदैनन्। सूर्य चन्द्रमा अलग अलग समय हुन्छ, तर यहाँ दुईटै सूर्य र चन्द्रमा सँगै उदाए चाहिँ भगवानका नेत्र हुन्। चक्षुः सूर्यो अजायत, भगवानका आँखाबाट सूर्य प्रकट हुनु भएको छ, मनबाट चन्द्रमा प्रकट भइबक्सेको छ। तर यहाँ अहिले मानव दुईटै जो नेत्र हुन् सूर्य चन्द्रमा जस्तै त्यस्ता प्रपन्नलाई शीतल वियोगको सारा अग्निलाई निभाउने भएको शीतल शरणागतका लागि, भगवानका भक्तका लागि, विरोधीका लागि भगवानका नेत्र फेरि सूर्य जस्तै अत्यन्त तापकर, भक्तका लागि तापहर, जो भक्तका विरोधी छन् त्यसलाई तापकर नेत्र, त्यस्ता हजुरका सुन्दर नेत्रद्वारा हामीलाई धेरै धेरै कृपा गरिबक्स्योस् भनेको। कस्तो संसार सुन्दर स्थान महापृथ्वी राजा भनेको
यो संसार यस्तो छ कि ब्रह्माजीदेखि लिएर कमिला पर्यन्तका सबैले आफ्ना आफ्ना भोगोपकरण भोगस्थान प्राप्त गरेर त्यहीँ मक्ख छन्। जो जहाँ छ त्यहीँ मक्ख छ। भैँसीमै त्यसैमा मक्ख छ। ब्रह्माजी वहीँ मक्ख भई बक्सिन्छ। फोहोरको किरो त्यहीँ मगन छ। राम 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 राम। ओहो, यो संसार कस्तो हो। एते वै निरयास्तात स्थानस्य परमात्मनः। त्यसैमा मक्ख परेर बसेका चेतनहरू जब हजुरको अलिकता स्वभाव थाहा पाए, हजुरमा भएको जो सौन्दर्य सामर्थ्य, हजुर नै परम प्राप्य भई बक्सिन्छ, हजुरलाई छोडेर अन्त जाने ठाउँै रहेनछ भन्ने ज्ञान भएपछि ती सबै पृथ्वीमा यो मेरो भनेर रहने भएका तिनीहरू पनि अभिमानले रहित भएर कस्तो भएर त जस्तै पौण्डक वासुदेवहरू जस्तै पैरी हुन्छन्। पौण्डक वासुदेवले अभिनय गरेर दुईटा हात छँदै थिए, अर्का दुईटा हात काठको बनाएर उस्तै उल्लुहरू थिए। उल्लुहरूले तपाईँ त भगवान हुनुहुन्छ भनेर इन्द्रस्तम्भ वरुणस्तम्भ भनेर स्तुति गरिदिएपछि रछु भनेर अहङ्कार गरेर अनि भगवानसँग विरोध गर्ने त्यस्तै चाहिँ अभिमानी भएका व्यक्तिहरू पनि भगवानले सुदर्शन चक्र छोडिदिए बक्स्यो। त्यसपछि अभिमान सहित सबै गयो। अभिमान गरियो भने त विमान त पाइँदैन। किया अभिमान तो फिर मान नहीं पाएगा, किया अभिमान तो वैकुंठ का विमान नहीं पाएगा, होगा प्यारे वही जो श्री राम जी को भाएगा। इस त्यसो हुनाले धन्यवाद निर्विवाद राम राम कहिए, जाही विधि राखे राम वाही विधि रहिए। कहीँ बस्ने ठाउँ नपाएर अन्तिममा हजुरका श्री चरणमा आएका छन् राजाहरू पनि। अभिमान भङ्गवन्तो भूत्वा भनेको अभिमान शून्य जसरी भन्छ त्यस प्रकारले आएर कसरी त राज्यदेखि विहीन भएर दीन भएर आएका छन्, कसरी त आएर हजुरको शयनको हजुरको पलङको तल आएर बसेका छन् समूहगत रूपले। तिनीहरूलाई भगवानले ल ल तिमीहरूको राज्य खोसियो र अनि बल्ल होसमा आयौ, दुःख नपरिकन सम्झँदै रह्यौ तिमीहरूले, तर मेरो शरणमा आइहाल्यौ, ल जाऊ त नि। तिमीहरूलाई त्यो मैले राज्य दिएँ, तिमीहरूको राज्यलाई जसले खोस्यो त्यो विरोधी हटाएर मैले तिमीहरूलाई त्यो राज्य दिन्छु जा भन्दा भगवानको सामने आइसकेका त अब जाँदैनौँ हामी, हजुरकै छत्र छायामा हामी रहन पाऊँ प्रभु। आफ्ना पतिका घरमा दासी भएर बस्नु जाते, अर्काका घरमा गएर मालकिनी भएर बस्नु पनि नजाते भने झैँ प्रभु हामीलाई राज्य केही पनि चाहिँदैन। हजुरलाई नदेख्दा नजान्दा जसरी भए नि हट गरेर भए पनि जसरी भए पनि विवश भएर आज यहाँसम्म आइपुग्यौँ नि, अब त यहाँ आउनु नै पर्याप्त रहेछ। यहाँ आइसकेपछि त अरू केही पनि मन लाग्दैन कतै पनि। बस यही रस, यो कृष्ण रसायन यति मिठो रहेछ कि अरू केही पनि चाहिएन। त्यसो हुनाले कृष्ण रसायनम पिब, भगवानले राज्य लिएर जाओ त नि मैले तिमीहरूलाई दिन्छु भन्दा पनि तद राज्यम दत्त्वा गच्छत इत्युक्तेपि पूर्वकालिक दैन्यम स्मृत्वा तदपेक्षा नास्ति इत्युक्ता। अब केही चाहिएन प्रभु, हजुर भए भयो भनेर तब सिंहासनाध अधस्तात, हजुरका सिंहासन तलाएर बसेका छन्। सङ्घसा स्थितायुवारे, समुदाय रूपले आएर हजुरको अन्तरङ्ग गोष्ठीमा विराजमान भएका छन्। ती कसरी आए त अन्त जाने ठाउँ नभएर, त्यही गति शून्य प्राविशन्, तिनीहरू कहीँ जाने ठाउँ नभएर आए, त्यत्रो ज्ञान त छैन। यहाँ आएपछि बस हजुरकै रङमा रङ्गिए। राम रस साधुसँग राम रङ्ग अङ्ग अङ्ग रमिए। बस साधुको सङ्गमा रामको रङ्गमा यिनीहरू पनि रङ्गिए। 9-10 आउँदा त्यस्तै आइसकेपछि त रङ्गिए। यिनीहरू कहीँ जाने ठाउँ नभएर आए अनि हामी पनि हजुरका समीपमा आएका छौँ। के को लागि त कैङ्कर्यार्थम। यिनीहरू कैङ्कर्यको लागि यता कैङ्कर्यार्थम प्राविशन्। यी गोपाङ्गनाहरू भगवानको नित्य कैङ्कर्य सेवाको लागि आउनु भएको छ। कसरी त गुणैर्दास्यमुपागतः, जस्तै
बालस्वामी लक्ष्मण जी भगवानका गुणद्वारा बस एक क्षण पनि भगवानको सेवा नगरी रहन सकि बक्सिन्न। त्यस्तै चाहिँ यिनीहरू पनि भगवान कृष्णका गुणले पराजित भएर कैङ्कर्यमा आफूलाई अन्वित गरिबक्स्यो। कैङ्कर्य गर्ने एउटा अन्यतम कैङ्कर्य गर्नेवाला आफूलाई बनाइबक्स्यो यिनी गोपिनीहरूले। त्यस हुनाले कैङ्कर्यलाई यहाँ आएका छन्। आगत्य प्रविष्टासमा भनेको पूर्वम सर्वापि उत्थाप्य अनुभूत व्यसनानि सर्वाणी व्यथा सफलानि स्युस् तथा प्राप्तास्मा। यहाँभन्दा पहिले जो परिश्रम गरेर फल प्राप्त भएपछि त्यो परिश्रम पनि सफल भएको अनुसन्धान हुन्छ। हामीले यत्रो झाडामा टुकटुक टुकटुक कामदै अरू सबै सिरक ओढेर सुतेका हुन्छन्। हामी त्यो सबै बिर्सेर भगवानको वियोगले मुटु पोलेर बाहिरको जाडो पनि थाहा नपाएर हामी सधैँ आयौँ, बिहान बिहान आएर हजुरलाई प्रार्थना गऱ्यौँ। आज हजुरको नित्य कैङ्कर्यको अवसर मिल्यो, त्यो सबैलाई बिर्सने गरी ती गरेका ती कैङ्कर्य पनि त्यो कैङ्कर्य पनि सफल माने काम गर्दा पनि कतिपय व्यक्तिहरूले त्यो फलको अनुभव गर्दछ, फल प्राप्त गर्ने हुनाले। त्यस हुनाले फलको अनुसन्धानले कर्ममा पनि दुःख अनुभव नगरे झैँ गरी त्यो कर्मलाई पनि केही फलांश मानेर हामी आनन्दपूर्वक यहाँ आएका छौँ। प्रभु अनादिकालम देहात्मा विमानेन एतत् सम्बन्ध विहीना हामी आयौँ। भयम अद्य आगत्य प्रविष्टासमा भनेको के भनेको त अनादिकालदेखि भगवानसँग हामी किन मिल्न सकेनौँ, आज कसरी मिल्यौँ त? अनादिकालदेखि हामी देहात्मा विमानले यो शरीरलाई नै म मान्यौँ अनि शरीर सम्बन्धीलाई मेरा मान्यौँ। अलिअलि बुद्धि आए पनि अन्य शेष भयौँ। यस प्रकारले अनादिकालदेखि संसारमा रहेका हामीहरूलाई एतत् सम्बन्ध विहीन भगवत सम्बन्धले रहित भएका हामीहरू अद्य निर्हेतुक सन्निधिमा प्राप्त आसमा हजुरको निर्हेतुक कृपाले हजुरको सन्निधिमा आएका छौँ। कस्तरी त जस्तै मन्ने प्राप्तास्म तम देशम भरद्वाजोयम अब्रवीत। वनमा जाने बेलामा लाग्दछ भरद्वाजले जुन ठाउँ बताउनु भएको थियो त्यही ठाउँमा आयौँ कि क्या हो भने चाहिँ हामीलाई बल्ल थाहा भयो कि सारा शास्त्रले गन्तव्य त्यही नै हो। तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते अनाय भनेर शास्त्रले भनेको ठाउँमा बल्ल हामी आयौँ। प्राप्तास्म आगतास्म। कस्तो राम्रो ज्ञान, राम राम। अर्थात् एक प्रकारेण आगत्य सामीप्यं प्राप्तास्म किमित्यर्थ। ओहो यो अघटित घटना कहाँ एउटा किरो तर यो किटोपि सुमन संगात आरोहति शतांशिर। सज्जनको संगतले महाभागवतको गोष्ठीमा अन्यतम भएर नीलामजीको अनुग्रहले हामी अत्यन्त क्षुद्र नीच चेतन अडो अणियान यस्ता क्षुद्र चेतनहरू महतो महियान भगवानलाई प्राप्त गरेका छौँ। यो अद्भुत भगवानको कृपा भनी बक्सिन्छ। कस्तो त जस्तै सीतामाजीले वानराणाम नराणाम च कथमासित समागम। ओहो यी वानरहरू र अनि नरोत्तम भगवान रामका साथमा तिनीहरू कसरी भेटघाट भयो भनेर सीतामाजीले सोधे चाहिँ हनुमानजीले राम सुग्री भयो ऐक्यम देव्य एवं समजायत। हे देवी, हे माता जानकी, भगवान राम र सुग्रीवको मिलन भयो। भगवान रामले सौशल्य गुणद्वारा उनलाई आफ्नो कमाल गरिबक्स्यो। महतो मन्दै सह निरन्ध्रेण संश्लेष। अत्यन्त मन्दलाई महान भगवान नारायणले यो महान र अत्यन्त नीचको भेदलाई पर्दालाई बेपर्दा गरेर अनि भगवानले अङ्कमाल गरे। जस्तै आज यो अहो अघटित घटना हामी भगवानको यो परिकल्पनाबाट पनि टाढा भएको शास्त्रले भन्दै गरेन त्यो भने आज कहाँ पाउन सकिएन र त्यस्ता भगवानलाई हामी त के उपाय छ, हामी त के उपाय छ र भन्ने यस्तालाई पनि आज भगवानको सन्निधिमा आयौँ। यो बडा अचम्म। ओहो यो सत्य, यो दिवा स्वप्न, यो स्वप्न त होइन नि, यो आश्चर्य हो। यो आश्चर्य
हो भागवतहरूको तदीय पुरस्कारको कत्रो फल हुँदो रहेछ, भागवतहरूको कृपा कत्रो हुँदो रहेछ भनेर यो पुरस्कारलाई बहुमान दिँदै ओहो ओहो धन्य धन्य भनी बक्सिँदैछ। अथवा यति राजा न स्वाभिमानम विहाय, यी राजाहरूले आफ्नो अहङ्कारलाई त्यागेर क्रमशः प्राप्त गरेर राज्यहरूलाई नै छोडेर हजुरका बाणले पराजित भएर हजुरका पलङका पाउका समीपमा कसरी आएका छन्, जस्तै वञ्चराले हतियारले वनका बुटाहरू झ्यामझ्याम काटिदिएपछि स्वत्तर भएर पल्टन्छन्, जस्तै त्यस्तै यिनीहरू पनि छिन्नारणी जस्तै पल्टेका छन् भने हामीहरू वयमपि अस्माकं स्त्रीत्वाभिमानं विहाय, हामीले पनि स्त्रीत्वाभिमानलाई पनि छोडेर अनि अन्यान भोगांश्च विहाय, अरू भोगलाई पनि छोडेर तद्गुण पराजिता, हजुरका गुणले पराजित भएर सबैलाई भगवानले आफ्ना बसमा गराइ बक्सिन्छ। त्यही कुरा 27औं गाथामा पनि कुडारे बेल्नुम श्री गोविन्द भनेको असङ्गतान जयद गोविन्द, असङ्गतलाई जित्ने भएका यस्ता भगवान करवैहलमा आउँछ। हामीहरूले हजुरका गुणले पराजित भएर आएका छौँ, अर्थात् तादृशा राजा न इव भयमपि अनादिकालम क्रियमाण देहात्म विमान विहाय, ती राजाहरूले जस्तै हामीहरूले पनि अनादिकालदेखि यही नाशवान शरीरलाई म मानेर, यही शरीर सम्बन्धीलाई मेरा मानेर भागवत सेवा आचार्य सेवादेखि अत्यन्त वञ्चित भएका यस्ता हामीहरूले आज त्यो अभिमानलाई छोडेर भागवत सेवा आचार्य सेवालाई नै सर्वस्व मानेर हे गोविन्द देहात भिन्ने आत्मनि स्वातन्त्र्यमपि विहाय, देहदेखि अलग, यो देह त होइन, देहदेखि अलग आत्माको ज्ञान भएर पनि यो आत्मा स्वतन्त्र हो, खायो खुदो स्वतन्त्र हो, भगवान श्रीमन्नारायणको सतत परतन्त्र हो। परवान अस्मि काकुत्स्थ त्वयि वर्ष शतम स्थिते स्वयं तु रुचिरे देशे क्रियता मिति माम वद, लक्ष्मणजीले भनिबक्सिन्छ भगवान रामलाई। वनमा गएको बेलामा लक्ष्मणजीलाई अलिकता त्यस्तो आएको थियो नि, अहम सर्वम करिष्यामि जाग्रत स्वपतश्चते भवानस्तु सह वैदेह्या गिरिशानुसुरंसते, हजुर पर्वत शिखरहरूमा सुन्दर वन उपवनमा विहार गरिबक्सेला, म हजुर जाग्दा पनि सुत्दा पनि सबै प्रकारको मैले हजुरको काम गर्नेछु भनेर अहङ्कार गरिबक्सेको थियो। त्यो अहङ्कार मिलित भएको, अहङ्कारको गन्ध भएको कहीँ गरे भगवानलाई मन पर्दैन। भगवानले अब यिनी बिग्रे है भनेर तत्काल भनिबक्स्यो, ल ठिक छ त्यसो भने ल मलाई मनपर्ने कुटी बनाऊ है। अनि भगवानलाई कस्तो मनपर्छ थाहा छ, बुझ्नुभयो लक्ष्मणजी त्यस्तो अज्ञानी भइबक्सिन्थेन, अरे शेष भगवान भइबक्सिन्थ्यो, जुन शेष भगवानद्वारा अशेष ज्ञान प्रकट भयो। यया भागवतम धर्मम मनवद्यम, उनी शेष भगवानले त संकर्षण का भृकुटीबाट प्रकट भएका उनी शेषांश भगवान शङ्करद्वारा डमरूद्वारा नृत्यावसान राजा भनेर बस 14 सूत्र सारा ज्ञानका निधि प्रकट भए। उनै शेषांश पतञ्जलिद्वारा योगेन चित्तस्य पदेन वाचाम मलम शरीरस्य वैद्यकेन, उहाँले चित्त शुद्धि गर्नको लागि माने शुद्ध व्याकरण जान्नको लागि, शास्त्रको रहस्य जान्नको लागि व्याकरणको भाष्य लेखी बक्सियो। अनि उनै शेषावतार भगवान आदि शेषावतार भगवान रामानुज स्वामीजीले महाभाष्यमा पनि पूर्ति भएन, कहीँ बाख्राले खाइदिए कहीँ कले खाइदिए, तर श्रीभाष्य पूर्ण श्रीभाष्य निर्दोष श्रीभाष्य, जुन श्रीभाष्यलाई स्वयं भगवती शारदाले पनि ओहो यो श्रीभाष्य हो हजुर श्रीभाष्यकार भइबक्सिन्छ। श्रीभाष्यकार इति ते भुवने प्रथा स्यात् इत्यादरेण किल शारदयास्तु तौते, त्यस्तो दिव्य ज्ञान नवरत्नले सारा संसारलाई झरीझुट्ट भर्ने सामर्थ्य भइबक्सेका शेष भगवान लक्ष्मणजी, उहाँले हामीलाई शिक्षा दिनको लागि ओहो माने कैंकर्य भगवानको अभिमत कैंकर्य हुनुपर्छ। कैंकर्यमा पनि मैले कैंकर्य गरेको छु भनेर अहंकार गन्ध भयो भने काम लाग्दैन। भगवानको अनुकूल कैंकर्य, प्रभुले कृपा गरेर मलाई आज्ञा गरिबक्सेको छ, त्यसैले भगवानको अनुकूल होस्
म त भगवानको सर्वथा परतन्त्र हुँ। यो जो कैङ्कर्य गराइबक्सेको छ, यो कैङ्कर्य गर्ने सामर्थ्य पनि त भगवानले दिइबक्सेको। मेरो भन्ने के छ त? मेरो भन्ने केही छ? शरीर भगवानको, इन्द्रिय भगवानको, मन बुद्धि भगवानको, यो जगत भगवानको, यो जीवन भगवानको, यो पञ्चमहाभूत भगवानको। मेरो के छ त? मैले के दिन सक्छु त? ईशावास्यमिदगुं सर्वम, यो सम्झेर ओहो भगवानले त मलाई बेसरी टाढा त पाइदिइबक्स्यो भनेर अनि तुरन्तै क्षमा याचना गरिबक्स्यो। परवान अस्मि काकुत्स्थ, हे काकुत्स्थ, हे राम, हे आचार्य के हे आर्यपुत्र, म हजुरको सदैव सदैव परतन्त्र छु। परवान अस्मि के भनेको त? त्वयि वर्ष शतम स्थिति भनेको निरन्तर नित्य अनन्त कालसम्म। 100 भनेको शतम शतम सहस्रम अयुतम सर्वम अनन्तवाचकम। म सधैँ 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 म हजुरको परतन्त्र हुँ भनेको यो आत्मा भगवानको सदा परतन्त्र हो। त्यस हुनाले यहाँ के बताउनु भयो भने यो देहदेखि अलगै नित्य आत्मा छ भन्ने ज्ञान भएर पनि म स्वतन्त्र छु भन्ने कुनै न कुनै बुद्धिका पहाडलाई हुन्छ। म कहिल्यै पनि स्वतन्त्र छैन, म सदा भगवानको दास हुँ। त्यसो हुनाले सप्ताह आदिमा परिक्रमा गर्दा चाहे शैव हुन्, वैष्णव हुन्, सौर हुन्, शाक्त हुन्, जसले पनि दासोहम तब केशव भनिन्छ। यही नै आत्माको नित्य अपरिवर्तनीय नाम हो। दासभूता स्वतः सर्वे ह्यात्मानः परमात्मनः नान्यथा लक्षणम तेषां बन्धे मोक्षे च विद्यते। बद्धावस्थामा पनि जीवात्मा दास हो, मुक्तावस्थामा पनि जीवात्मा दास हो। वेदान्तले नि भन्छ ब्रह्मदासाः ब्रह्मदासाः। यो जीवात्मा भगवानको दास हो र यो जीवात्माको भगवान दास भइबक्सिन्छ। भगवान दास भइबक्सिन्छ भनेको त्यहाँ मोटो सकारवाला दास, भगवान हाम्रो दास हो। दास भनेको भगवान हाम्रा बोटे भइबक्सिन्छ, यो संसार समुद्र तार्नेवाला। कई बार त कह केशव। त्यस हुनाले त हामीहरूलाई जब देहात्मा शरीरदेखि अलग आत्मा हो भन्ने ज्ञान भएर पनि कहीं आफू स्वतन्त्र अथवा अन्य शेष इत्यादि अहङ्कारले ग्रसित भएका यस्ता हामीहरू अन्य प्रयोजनत्वेन आगता हजुरका शरणमा अनन्य प्रयोजन, हजुरलाई सेवा गरेर हजुरदेखि नाशवान संसार आदि केही माग्न होइन। हजुरको सेवा गरेर हजुरसँग बस हजुर अरू त्यहाँ हजुरको सेवा गरेर हजुरसँग माग्ने, हजुरदेखि अरू नमाग्ने। के माग्ने त? हजुरको नित्य कैङ्कर्य निरन्तर सेवा। हे प्रभु, हजुरका प्राणभन्दा प्यारा भागवतहरूको कैङ्कर्य गर्न पाइयोस्। हजुरका सर्वस्व, हजुरकै एउटा अर्को रूप आचार्यको सेवा गर्न पाइयोस्, यही भावनाले आएका छौँ। भगवान खुसी भएको छ। हो कस्तो अनन्य प्रयोजन, कस्तो पवित्र भावना। यही यस्तै ज्ञानीलाई खोज्न त म वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ, त्यस्तै महात्मालाई खोज्न त म संसारमा अवतार दिन्छु नि भनिबक्स्यो भगवानले। केशरमुख तामरस पुष्पवत। हेर्नुहोस्, सूर्यको दर्शनले फक्रिने स्वभाव भएको हजुरका नेत्र छन्। त्यसो हुनाले स्वभाव तामरसवद असहिष्णुतया विकसत स्वभावे किल एते। जस्तै सूर्यको प्रकाश भएपछि यी कमल फक्रछन् जस्तै, त्यस्तै चाहिँ प्रपन्नहरूलाई देखेपछि सहन नसक्ने राम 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 चट्टै कृपा दृष्टि भइहाल्ने त्यस्ता सुन्दर हजुरका नेत्र हुन् प्रभु भनाइको अभिप्राय। अर्थात् अर्थी दर्शनै विकसत किल एतत् तामरस पुष्पे। कोही माग्नेवाला आए भने आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ, यी सबैलाई उदार। संसारमा कोही त्यस्तो हुन्छ माग्नेलाई उदार मान्ने, माग्नेलाई उदार, दिनेलाई उदार भन्छौँ हामीले। भगवानले भगवानसँग माग दिनेलाई उदार भनिबक्सिन्छ, माग भगवानसँग नमागिदिने भने अपार अथाह त्यो सम्पत्ति त्यसै ओइलाएर खेलाएर जान्छ। दिनेवालाहरू कोही पनि होइन, दिने भगवान हो। अरूसँग मागेर भगवानलाई दुःख लाग्दछ, भगवानसँग माग्दा हो उदार आउनुभयो, हजुरले माग्नुभयो। यस्तोहरू त माग्नेलाई उदार। हामीलाई अहिले त जमाना यस्तो छ कि मागेर हैरान गरेर हजुर सबले मागेका छन्। कहीँ एउटा सज्जनले भन्नुहुन्थ्यो, आजभन्दा केही पहिरी हो पिप्रहारतिर एकपटक को भक्तहरू भेट्नु भएको थियो। स्वामीजी अहिले त के गर्ने,
पहिले आचार्यहरू स्वामीजीहरू आउनुभयो भने उहाँहरूको आरती गर्न गइन्थ्यो, खुसियाली लाग्दथ्यो, सबै केटाकेटीहरू एकत्र हुन्थे। अहिले त कोही महात्माहरू आउनुभयो भने पक्कै पनि मागेर हैरान पार्नुहुन्छ। लौ मन्दिरलाई देऊ, केलाई देऊ, मैले सत्तल बनाउँदैछु देऊ, शीशमहल बनाउँदैछु देऊ, केलाई देऊ गर्दै यहाँ आफ्नै रोजीरोटीको लागि समस्या छ, यिनै बालबच्चाको लागि समस्या छ। अब महात्माहरू आइदिई बक्सिन्छ, दिन नभन्यो भने पनि महात्माहरूको निग्रह बनिन्छ। त्यस हुनाले बरु नजरबाट दूर भए हुन्थ्यो। पहिले महात्माहरूको कृपा कटाक्ष भयो भने बस महात्माहरूले बस कृपा दृष्टि गरेपछि यो संसारको ताप दूर हुन्छ भनिन्थ्यो। आग लगी संसार में, आग लगी आकाश में, बरसता है अंगार, संत न होते जगत में, जलमर्ता संसार। त्यस्ता सन्तहरूलाई कहाँ गएर दर्शन गर्ने भनेर हुलका हुल एकत्र भइन्थ्यो र अनि पधरावनी गर्ने, आरती गर्ने, के गर्ने गरिन्थ्यो स्वामीजी। तर आजकल त के गर्ने, महात्माहरू आउनुहुन्छ, रसिद तेर्साइदिनुहुन्छ अथवा के भन्नुहुन्छ, गर्दाखेरि डर लाग्छ भन्नुहुन्थ्यो। जस्तै त्यस्तै चाहिँ हामीहरूले माग्ने आयो भने लौ यिनीले हामीलाई चुस्ने भए जुकाले जस्तो भनेर डराउँछौँ। भगवान त्यस्तो हुनुहुन्छ। भगवान कस्तो भने माग्ने आयो भने खुसी भएर मुक्त कण्ठले दान, यति दान दिने कि बस दुश्वरम नाभिसन्दत्ते दुष्स्थापयति नाश्रितान दुर ददाति न चार्थिभ्यो रामो दुर न विभासते। माग्ने व्यक्तिलाई 2 पटक नदिने, छुचो 1 पटक दिने हो। त्यो भनेको र 2 पटक दिनै नपर्ने, 1 पटक यति दिइबक्सिन्छ कि अपार अनन्त नारायणले अनन्त बाहुद्वारा दिएको सम्पत्ति अनन्त हुन्छ, फेरि माग्नै पर्दैन। त्यो दिइकन फेरि योगक्षेमम बाह्यम, चाहिएको वस्तु दिएर अप्राप्त वस्तुको प्राप्ति योग, प्राप्त वस्तुको संरक्षण क्षेम, सबै त्यस्तो गर्नेवाला भगवान भइबक्सिन्छ। त्यस हुनाले भगवान नै त्यस्ता भइबक्सिन्छ जसले माग्नेलाई पनि उदार भनिबक्सिन्छ। त्यस्ता भगवानको नेत्र छन्। अर्थी दर्शने विकसत किल यता ताम्रस पुष्टे, माग्न आएकालाई देखेपछि उदार भन्ने। यो होइन कि हामीहरू अहिले कोही माग्न आयो भने भाग्दछौँ। अलग श्रीमन्नारायण भन्दै यसो केही लिएर अन्न माग्ने आएकालाई त दिन्छन्। त्यस्तोमा कहीँ के गर्ने यस्तो सुनिहाल्थेँ थिएँ। जे होस् यसको अन्यथा अर्थ नलगाउनुलाई प्रसङ्ग बस भनेको। अनि कस्ता आँखा छन् भगवानका, रक्ताक्ष माने माग्न आएका व्यक्तिमा हुरुक्क भएर वात्सल्यले परिपूर्ण भएर लालिमाले युक्त, अरुणिमाले युक्त भएका भगवानका नेत्र छन्। कस्ता नेत्र छन् त, रक्ताक्ष। अब त्यहाँ उपमा केही भेटिएन, अनि उपमेयलाई नै हे लाल नेत्रले युक्त भइबक्सेका फलाना जस्ता नेत्र भनिबक्सेन। यहाँ त्यस्तो अन्त कहीँ छैन। भगवानको कति सुन्दर नेत्र छन्, त्यहाँ लालिमा कस्तो छ, त्यस्ता अतिशय अद्भुत लालिमाले युक्त भइबक्सेका हे नारायण, हे गोविन्द। स्तोकम स्तोकम, धीरे धीरे कुनै फसल छ, रोपिएको छ, धान रोपियो, सुक्न लायो, हो त्यसमा एकैपटक ठुलो कुलो लगाइदिने भने जम्मै बढारेर लान्छ, जरेबाट उखालिदिन्छ। त्यसमा कसो गरे त, धीरे धीरे त्यसले सहन सक्ने गरी भनेको हजुरले धीरे धीरे गर्दै गर्दै बक्स्यो भने हामीले कसरी सहन सक्छौँ, त्यस प्रकारले धीरे धीरे कृपा गरी बक्स्योस्। अनि त्यो हजुरले सधैँ सधैँ खोलेको नेत्रको दर्शन पनि हाम्रो फल हो। भगवानको दिव्य मङ्गल विग्रहका प्रत्येक चेष्टाहरू प्रपन्नजनको फल हो, सर्वस्व हो। त्यस हुनाले प्रभु बस देख्दै राखौँ, हेरिराखौँ। 4 मिले 64 खिले 20 रहे कर जोड़, श्री हरि से हरिजन मिले 20 से 7 करोड़ भने चाहिँ हे प्रभु हजुरका 2 नेत्र, दासीहरूका 2 नेत्र, 2 2 4 गराउँ, 4 मिले। त्यति बेला हजुरका पनि ओष्ठपुट फक्रिउन्, सुन्दर भित्रका दन्त पंक्तिहरू सेता हिरा जस्तै मोती जस्ता सुन्दर दन्त पंक्ति खुलुन्, हामीहरू पनि मन्द मुस्कानसँग हेर्न पाऊँ। यो हो अभिप्राय। त्यस हुनाले अस्मदुपरि न कटाक्षयत् किम,
हामी प्रति घामले तातेको सस्यमा एकपल्ट बेसरी पानी पर्यो भने हुन्छ धीरे धीरे सधैँ सधैँ एक बार वर्षा पतनवत चातका यथा वर्षाधारम बान्छन्ति तथा अस्माकं उपरि न कटाक्षेत। जस्तै काकाकुलले बस मेघको पानी नै पिउँदछ, सक्राद अन्यन्न याचते, त्यस्तै हजुरकै कृपा दृष्टि चाहने भएका हामीहरूलाई हजुरले धीरे धीरे कृपा कटाक्ष गर्दै बक्सिन्न र। यस्तो मिठो मनोरथ भगवानलाई पो हेर्ने भन्ने त हेर्ने यिनी आँखाले हेर्ने। ते नेत्रे तमसोज्झिते सुरुचिरे याभ्याम हरिर्दृश्यते यत्कृष्ण प्रणिपात धूलिधवलम तद्भ्रश्म तद्वै शिरः। ते नेत्रे तमसोज्झिते सुरुचिरे याभ्याम हरिर्दृश्यते सा बुद्धिर्विमलेन्दु शङ्खधवला या माधवध्यायिनी सा जिह्वामृतवर्षिणी प्रतिपदं या स्तौति नारायणम्। यत्कृष्ण प्रणिपात धूलिधवलम तद्भ्रश्म तद्वै शिरः। भगवान श्रीमन्नारायणलाई देखेर भक्तिभावले नम्र भएर धुलो छ कि हिलो छ कि राम्रो छ कि नराम्रो छ केही थाहा नपाएर लमतन्न साष्टाङ्ग प्रणाम गरेर यदि शरीर धुली दूषित हुन्छ, शिरमा पनि धुली लाग्छ भने त्यो सुन्दर अङ्गराग हो, त्यो शरीर बल्ल शरीर हो, त्यो शिर बल्ल शिर हो। भगवानका पाउमा भागवतहरूका पाउमा आचार्यका पाउमा लमतन्न समर्पित हुन्छ, त्यो शरीर हो। ते नेत्रे तमसोज्झिते, अत्यन्त कुनै प्रकारको मोतिया बिन्द नभएको, जाली नलागेको, कचरा नलागेको निष्कल्मष आँखा तिनी हुन् जुन आँखाले। ते नेत्रे तमसोज्झिते सुरुचिरे याभ्याम नेत्राभ्याम हरि दृश्यते, जुन नेत्रले भगवानलाई देख्न पाइन्छ। त भगवानले धीरे धीरे हामीलाई हेर्दै बक्स्यो भने भगवानले हेर्दा दृष्टि मिल्नु नै हेर्नु हो। हजुरले हेर्दै भगवानले हेर्नु त हाम्रो अन्यत्र दृष्टि गए पनि भगवानले हेर्दै हामीलाई कल्याण हुन्छ। भगवानले हामीलाई हेरिदिने हो, कृपा कटाक्ष। तर भगवानले हेर्दा हाम्रा नेत्रले नै भगवानका नेत्रमा नेत्र जुड्दछन्। त्यसो हुनाले जुन नेत्रले भगवानको दर्शन गर्दछ आपाद चुडा पर्यन्त, पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म, ती आँखा बल्ल आँखा हुन्, नभए त ती मयूरका प्वाँख जस्ता हुन्। बर्हाई ते नयने नराणाम, भगवानको दर्शन नगर्ने आँखा ती मयूरका प्वाँख जस्ता हुन्। सा बुद्धिर विमलेन्दु शङ्खधवला, त्यो बुद्धि निर्मल श्वेत शङ्ख जस्तै धवल शुद्ध सात्विक ती बुद्धि हुन् जुन बुद्धिले या माधव ध्याइने, माँ भनेकी भगवती लक्ष्मी का, धव भनेको पति माधव श्रीमन्नारायणलाई जुन बुद्धिले ध्यान गर्दछन्, लक्ष्मी विशिष्ट नारायण युगल दम्पतिको ध्यान गर्ने बुद्धि बल्ल बुद्धि हुन्, नभए ती कुबुद्धि हुन्। त्यो बुद्धि पनि बुद्धि हो। त्यसो हुनाले सा जिह्वा मृतवर्षिणी प्रतिपदम या स्तौति नारायणम, जुन जिब्राले श्रीमन्नारायण प्रत्येक पद पिच्छे नारायणको उच्चारण गर्छन् भने ती जिह्वा बल्ल अमृतको वर्षा गर्ने वाली हुन् भने चाहिँ प्रभु हजुरले धीरे धीरे हेर्दै बक्स्योस्, कृपा कटाक्ष गर्दै बक्स्योस्। अनि चन्द्र इत्यादि प्रतिकूलानाम समीपागमन, कस्ता भगवानका नेत्र भनेको सूर्य चन्द्र जस्तै प्रतिकूल नजिक आउन सक्दैनन्, अनुकूललाई अत्यन्त शीतल छन्, कृपाले परिपूर्ण भएका त्यस्ता नेत्र। अज्ञानम अन्धकार निवर्तकत्वम त्वदलाभ ताप निवृत्तेश्च, अर्थात् सूर्य चन्द्रमा भनेको के हो त? अज्ञानलाई दूर गरिदिने अनि शीतलता प्रदान गर्ने। अज्ञान अन्धकार, सूर्यले अँधेरो दबाई बक्सिन्छ। त्यस हुनाले हे नारायण हजुरले चेतनहरूको कल्याण गर्ने संकल्प सूर्य उदाइदिई बक्स्योस्। प्रबोध चन्द्रोदय एउटा लेख्नु भएको छ एउटा विद्वानले, माने ज्ञान रूपी चन्द्रमा उदाएपछि अन्धकार नाश हुन्छ। ज्ञान चन्द्रमा उदाएर कहिले अन्धकार नाश हुँदैन। भगवानको जायमान हि पुरुषम यम पश्येन मधुसूदन, भगवानको इनको कल्याण गर्छु भनेर जसलाई भगवानले संकल्प गरी बक्सिन्छ, निर्हेतु कृपा
रूपी सूर्य उदाउनुहुन्छ तिनको बल्ल कल्याण हुन्छ। त्यस हुनाले गोविन्द हजुरले यो चेतनको उद्धार गर्छु भन्ने सङ्कल्प सूर्य उदाइदिई बक्सियोस्, उसको अज्ञान अन्धकार दूर हुन्छ। अनि अज्ञान अन्धकार दूर भएपछि हजुरले चन्द्रमा जस्तो शीतल नेत्रले हेरिदिई बक्सियोस्, उसको भवताप समाप्त हुन्छ। भवताप सन्तप्त चेतनहरूलाई शैत्य प्रदान गरी बक्सियोस्, शीतलता प्रदान गरी बक्सियोस्। हजुरका शरणागतको सूर्य जस्तै आँखाले अज्ञान अन्धकार दूर गरिदिई बक्सियोस्। कस्तो कति गहिरो भाव। यस्तो यो दिव्य ज्ञान कहाँ पाइन्छ र हजुर? सपना खोलेको आएको छ, केही छैन भनेको छ, हैरान भएको छ। दुनियाँभरको यस्तो बागजाल अल्झाएर म को हुँ, कहाँ जाने हो, के लिएर आएको छु, आखिरमा कुरा गर्दै गर्दै सर्वशून्य, केही पनि छैन। यो पनि असत्य, यो पनि असत्य, ईश्वर पनि असत्य, अनि असत्य शास्त्र असत्य, सबै असत्य। आखिरमा सर्वशून्यवादमा त गइयो नि। गुरु पनि असत्य, शिष्य पनि असत्य, अनि गुरुले कल्पना गरेको ज्ञान असत्य। गुरुले कल्पना गरेको ज्ञानद्वारा अज्ञान निवृत्त भएर ज्ञान प्राप्त गरे भन्ने त्यो कल्पित शिष्य पनि असत्य। आखिरमा घुम्दै घुम्दै गरायो अनि बडे मानको अग्लो बालुवाको पुल जस्तै मकैका खोयाहरू यसो ठडायो अग्लो गरायो, अनि तलको एउटा फुर्लुङ्ग पल्टिदियो, सबै भताभुतुङ्ग, केही अर्थै भएन। यस्तो अत्यन्त ठोस धरातल, स्थिर धरातल, अप्रकम्प्य धरातल, भगवानको भक्तिको सिद्धान्त रहेको धरातल, हामी सबैको एउटा अभिभावक भइबक्सिन्छ भएर छातीमा हात राखेर सुत्न पाउने धरातल। यो ज्ञान पो ज्ञान, यो आनन्द पो आनन्द। आउनुहोस् आउनुहोस्, यही ज्ञान अनुभव गर्न आउनुहोस्। सबै शास्त्राभिमान, विद्याभिमान, पदाभिमान सब छोडेर विद्या धना भिजन जन्म मदेन काम क्रोधादिभिश्च तदीर्न समम प्रयामी दासोहम। यहाँ अहंकार गणित हुन्छ। यो अनुभव गराइबक्सिन्छ गोदाममाजीले। अनि कस्तो भगवान भइबक्सिन्छ? प्रसन्नादित्य वर्चसम। भगवान शीतलत्व पनि छ, प्रताप पनि छ भगवानका नेत्रमा। त्यस्ता नेत्रले हेरिबक्सियोस्। सुन्दर नयन चन्द्र सूर्य कोप प्रसादयो सदृशो न इत्यर्थ। चन्द्र सूर्य जस्तै रिसाउने र प्रसन्न गर्ने होइन। कस्ता त भगवानका नेत्र? चन्द्रकान्ताननं रामं अतीव प्रिय दर्शनम रूपौदार्य गुणै पुंसां दृष्टिचित्ता पहारिणम भने झै जति हेरे पनि त्यहाँबाट नजर नहट्ने त्यस्ता सुन्दर नेत्र छन् भगवानका। जहाँ जहाँ लाग्दछ त्यही त्यही बस प्रत्येक श्री विग्रहका जो लावण्य छन्, अंग प्रत्यंगमा दिव्य सौन्दर्य सौष्ठव सौकुमार्य, ती प्रत्येकमा हाम्रा नेत्र लागेपछि त्यहाँबाट निक्लन त बहुत गाह्रो हुन्छ। धेरै धेरै बहुत सम्हालेर अलि माथि जान्छ, नखमणीदेखि लिएर शिखमणी पर्यन्त आरोह अवरोह गर्दै जितम जितम स्थानमा पोइया भने अनुसार हेर्दै हेर्दै अझ अगाडि कस्तो होला, अझ अगाडि कस्तो होला, झन् उभन्दा झन् राम्रो, झन् उभन्दा झन् राम्रो, माथिबाट तल आउँदा पनि झन् उभन्दा झन् राम्रो। त्यस्तो अहमअहमिकया अतिशय अद्भुत सुन्दरै सुन्दर सुन्दरै सुन्दर। त्यस हुनाले बडा सुन्दर। त्यस्ता सुन्दर नेत्रले हामीहरूलाई हेरिबक्सियोस्, कृपा गरिबक्सियोस् प्रभु। अस्माको परि भनेको यो त हजुरको कृपा कटाक्ष नपाए बाँच्नै नसक्ने। तब कटाक्ष अलाभेन मोहम गतानम अस्माकम। हजुरको कृपा कटाक्षको अभावले मोहित भएका हामीहरूलाई न कटाक्षयसी, हजुरले कृपा कटाक्ष गरिबक्सिएन भने हामीले गर्ने केही छैन। हामीद्वारा के हुन सक्छ र? सबै हजुरद्वारै हुने हो प्रभु। किन? फल यत्नौ तथा तेन तब कार्य स्थिते मयि। भगवानले भनेको छ मामेकम शरणम व्रज, सबै छोडेर मेरा शरणमा पर। किनभने तिमीले यो फल पाउने तिमीले होइन, मोक्ष पाउने सबै विद्वानहरूले आचार्य चरणहरूले भनिबक्सिन्छ मोक्ष हाम्रो फल होइन, भगवानको फल हो। जीवात्मालाई मोक्ष दिएर जीवात्माले आनन्द अनुभव त गर्दछ, तर वास्तवमा त्यसको मुख्य लक्ष्य भगवानले जीवात्मालाई प्राप्त गरेर आनन्दित हुने भगवान हो।
त हामीलाई प्राप्त गरेर हामी भगवानका छोराछोरी हौँ, हामी संसारमा हराएका छौँ, खोज्ने काम सबै भगवानले गरिबक्सिएको, गुरुलाई पठाएर शास्त्र चिठी पठाएर शास्त्रम भूरि निज स्वरूप मतये स्वाराधनार्थम बपु स्वाध्यानाय मनस्तु शुद्धि मतुलम लब्धुम च तीर्थादिकान, सबै भगवानले दिएर गर्ने सबै भगवानले हो। त्यस हुनाले फलयत्नौ यथा तेन तब कार्य स्थिते मयि स्वरूपमिति जानिहि मासु च इति शब्दितम इति शाब्दिकम। मासु च चर्म श्लोकमा भगवानले चिन्ता नगर, तिमीले चिन्ता गर्ने ठाउँै छैन, सबै गौँडो मैले बन्द गरिदिएको छु, किनभने तिमी नितान्त परतन्त्र हो। तिमीले आजसम्म मलाई अवसर दिएको थिएनौ, मैले बस पुरुषार्थको लागि एकपटक बस तिमीले यति भनिदियौ नि, शिष्यस्तेहम साधी माम त्वम प्रपन्नम, यति भयो मलाई, अब सबै मैले गर्छु, तिमीले केही गर्ने हैन भने भगवत प्रवृत्ति विरोधी स्वयत्न निवृत्ति प्रपत्ति हो। भगवत प्रवृत्तिको विरोधी, भगवानले चेतनको रक्षा गर्न तत्पर हुँदा मेरो रक्षा मैले गर्दछु भनेपछि भगवान ठप्प दिँदैन, त्यसले रोकिदिन्छ। त्यसैले भगवान यस्ता भइबक्सिन्छ कि इतर सहाय अपेक्षा नगरिकन सहायता गर्ने भगवान, अरू सहयोगी भने त भगवानले छोडिदिई बक्सिन्छ। त्यस हुनाले त नकटाक्षयत किम, हजुरले कृपा गरिबक्सिन्न र भनेको हामीले गर्ने केही छैन, हजुर यो हामी हजुरका फल हौँ, हजुरले नै गर्ने, हामीले त बस यति हो कि हामी रोइदिने हो, हामी साना बच्चा हामी रोइदिने हो। रोइदिएपछि आमाले बस बालक रोयो भनेर चाँडै दुध दिइबक्सिन्छ, नरोइकन बसे पनि आमाले दुध दिइबक्सिन्छ। रोए आमालाई अलि शीघ्रता हुन्छ। त्यस्तै प्रभु हामी आरतीले रोएका हौँ, हामी नरोए पनि हजुरले कृपा कटाक्ष त गरिबक्सिन्छ। हे नारायण, हजुरको कृपा नभए हामीद्वारा केही हुनेवाला छैन। यो शास्त्रको मुटु, शास्त्रको गाँठो। अस्माकम उपरि शापो यथा निवर्तते भनेको यातना शरीर जस्तै सापले अठिएर भगवानको वियोग दुःख पाएका हामीहरूलाई, वियोग व्यसन भगवानको वियोग रूपी दुःख पाइराखेका हामीहरूलाई यो दुःख चाहिँ अनुभवैका नाशतया, दुःखलाई यो साप किन भनेको त अनुभव गरेर नाश भएको हुनाले, त्यस हुनाले यसलाई साप भनेको। त्यस हुनाले अथवा हजुरले हामीलाई कृपा दृष्टि गरिबक्स्यो भनेको विष हरण गर्नेवाला व्यक्तिले हेऱ्यो भने विष निवृत्ति हुन्छ अरे। गारुड मन्त्र सिद्ध गरेका व्यक्तिले हेरिदिए भने पनि विष दूर हुन्छ। सर्पले टोक्यो भने त्यहाँ गरुडको छाया पर्यो भने विष दूर हुन्छ। नाग पासले बाँधिएका व्यक्तिका सामने गरुडजी आइदिनु भयो भने केही गर्न पर्दैन, गरुडको छाया परेपछि सर्प आफै भाग्छन्। भगवानको कृपा दृष्टि भयो भने जो काल सर्पले हामीलाई डस्या छ नि, काल ब्याल मुखग्रास त्रास निर्णास हेतवे कलौ भागवतम शास्त्रम, तो भगवानको कृपा हो, भगवान हो, यही हो भागवत शास्त्र। त्यस हुनाले हजुरको कृपा दृष्टि भयो भने संसार रूपी विष निवृत्ति हुन्छ। हजुरको कृपा कटाक्षले संसार रूपी विषको निवृत्ति हुन्छ। त्यस हुनाले सुन्दर नेत्रद्वारा हामीलाई हेर्दै बक्सोस् गोविन्द। हे नारायण, के भनेको हजुर? यो विशाल संसार भनेको के हो त? यही शरीर नै संसार हो। यद अण्डे तद पिण्डे, जो संसारमा छ त्यो यो शरीरमा पनि छ। यही शरीरमा सबभन्दा ठुलो संसार त यही शरीर हो, यहीबाट सुरु हुन्छ। देह, कलत्र, पुत्र अनि त्यसपछि दुनियाँभरका यसमा नफस्नुहोस्, यसलाई ममता नगर्नुहोस्। यी सबै भगवानलाई प्रसन्न पार्ने उपकरण हुन्, यी भगवानका चीज हुन्। मेरा भगवानको घर, मेरा भगवानको खेत, मेरा भगवानका भैँसी, मेरा भगवानका बालबच्चा, यो मुखले मात्र हैन, हृदयले नै। यिनीहरूद्वारा भगवत भागवत आचार्यको मुखोल्लास होस्। यो भावना भयो भने काम लाग्यो, नभए यही शरीर रूपी बस राज्यमा आसक्त भएर जन्म लिएर मर्ने, छुट्दैन, नर्कमा पर्ने, गर्भमा झर्ने, यो भइराख्दछ। त्यस हुनाले पृथ्वी यो शरीर हो। राजाहरू अहंकार र ममकारले युक्त भएको, अहंकार र ममकारको मरिका कुच्चे भारी बोकेर
बार बार नरक आदिमा जानिरहेका हामी अहङ्कारी जीवात्मा नै राजाहरू हौँ। त यस्ता हामीहरूलाई हजुरले कृपा कटाक्ष गरिदिई बक्सियोस् भनेको आचार्यलाई प्रार्थना गरेको। सत्सङ्गात भव निष्प्रियो गुरुमुखात श्री सम्प्रपद्य आत्मवान। के भनौँ र, हजुरले धेरै धेरै कृपा कटाक्ष गरिदिई बक्सियो के हो त? गुरुको कृपाले एकैव गुरोर्दृष्ट्या द्वाभ्यां वापि लभेत यत् न तत्तिसृभिः अष्टाभिः सहस्रेणापि कर्हिचित्। ज्ञान अनुष्ठान सम्पन्न भइबक्सेका कृपा मात्र प्रसन्न आचार्यले बस हेर्दै बक्सियो भने, ज्ञान दृष्टिले सम्झिदै बक्सियो भने, यम यम स्पृशति पाणिभ्यां यम यम पश्यति चक्षुषा स्थावराण्यपि मुच्यन्ते किं पुनर्बान्धवा जना। यस्ता हे आचार्य चरण हजुरको कृपा दृष्टि होस् भनेर प्रार्थना गरिन्छ। अब के भनौँ र, स्वापदेश छोटकरीमै रह्यो। आज यहीँ विश्राम गरौँ। हरि ओम। शान्ति शान्ति शान्ति। अविलम्ब प्रारम्भ भइहाल्छ है। अब बन्द